पुलचोक इन्जिनियरिङ क्याम्पसमा सिभिल इन्जिनियरिङ सातौँ सेमेस्टरमा अध्ययनरत सुलभ चापागाई पाँच दिनदेखि डिन कार्यालय पुलचोकमा आमरण अनसनमा छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान आइओईले स्नातक तहको शुल्क बढाएको विरोधमा मंगलबार बिहान 11 बजेदेखि आमरण अनसनमा बसेका चापागाईको स्वास्थ्यमा समस्या देखिन थालेको छ। स्वास्थ्य अवस्था नाजुक हुँदै गएपछि शनिबारदेखि उनलाई स्लाइन पानी चढाइएको छ। शुल्क वृद्धि फिर्ता लिन माग गर्दै नेपाल विद्यार्थी संघ पुलचोक इन्जिनियरिङ क्याम्पस इकाइ सभापति समेत रहेका चापागाई आफै आमरण अनसनमा छन् भने त्रिवी इन्जिनियरिङ अध्ययन संस्थाका आङ्गिक क्याम्पसका सबै विद्यार्थी संगठनहरू सडक आन्दोलनदेखि विभिन्न शान्तिपूर्ण विरोधका कार्यक्रममा सरिक भइरहेका छन्। शुल्क वृद्धि फिर्ता विद्यार्थीहरूले अन्तिम अल्टिमेटम बनाएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाचार घेराउ गर्नेदेखि चरणबद्ध सङ्घर्षका कार्यक्रम तय गरिएको छ। फीको हाइक भएको छ, यसलाई पुरानो स्थितिमै तर पुरानो उसबाट लाग्नुपर्छ। बरु यसको सस्टेन, यो संस्थालाई सस्टेन गराउनलाई अन्य विकल्प, कैयन विकल्प हामीले आफै पनि विकल्प प्रस्तुत गरेका छौँ। अन्य विकल्पको सन्दर्भमा छलफल गर्न सकिन्छ, तर तत्कालको लागि चाहिँ यो फी चाहिँ क्यान्सल नै हुनुपर्छ। यसलाई निर्णायक बिन्दुमा पुर्याउनलाई सरकारवाला निकायहरू जबसम्म यो विषयमा एउटा निचोड निकाल्ने हिसाबले लागु हुन्न, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। अब माध्यम फरक हुनसक्ला, यसको स्वरूपहरू परिवर्तन हुनसक्ला उहाँको स्वास्थ्यको विषय लिएर, तर हाम्रो खबरदारी र हाम्रो आन्दोलन त जारी नै रहन्छ। नेभी सङ्घकै सभापति आमरण अनसनमा बसेपछि माओपार्टी नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू पनि विद्यार्थीहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगिरहेका छन्। अरू राजनैतिक दलको नेतृत्व पनि विद्यार्थीको मागमा सहमति जनाउन अनसनस्थल धाइरहेका छन्। सरकार र सदनका प्रतिनिधि उनीहरू शुल्क वृद्धिका सवालमा सरकारसँग समन्वय गर्ने प्रतिबद्धता जनाएर फर्किएका छन्। अहिले म यहाँ त्यही विद्यार्थी लडिरहेको विषयमै अहिले भेट्न आएको, विद्यार्थी लडिरहेकै कुरामा ऐक्यबद्धता प्रकट गर्न आएको, यो विषयमा प्रधानमन्त्रीसँग कुरा गरिसकेर आएको, यो विषयमा काङ्ग्रेस सभापतिसँग कुरा गरिसकेर आएको, वार्तामा बसेकाहरूलाई समाधानमा पुर्याउनुपर्छ भनेर आएको। त्यसकारण यसमा हामी ऐक्यबद्ध है, संवाद भइरहेछ, संवादबाट समाधान हुनुपर्छ। होइन, संसदमा आवाज उठाउँछौँ पहिला, र संसदमा आवाज उठाएपछि त्यो गृहमन्त्री अर्थ मन्त्रालयबाट के तुरन्तै के गर्न सकिन्छ यसपालिको लागि चाहिँ, अनि अर्को पालिदेखि यसले सस्टेन गर्ने गरी गर्ने, अर्को चाहिँ अब विश्वविद्यालय विधेयक आउँदैछ त्यसमा चाहिँ नै अब सुनिश्चित कसरी गर्ने, यसलाई चाहिँ यसले आर्थिक कमी कहिले पनि नहुने गरी कसरी सुनिश्चित गर्ने, त्यो चाहिँ ऐनबाटै हामी चाहिँ सुनिश्चित गर्न चाहन्छौँ। गएको साउन 25 गते शुल्क बढाउने निर्णय भएकोमा विद्यार्थीहरूले आन्दोलन सुरु गरेका हुन्, जसमा 4 वर्ष स्नातक तहको शुल्क 3,13,000 रहेको शुल्क बढाएर 7,74,000 पुर्याइएको छ। इन्जिनियरिङ स्नातक तहको नियमित तर्फ 35,000 शुल्क कायम गरिएकोमा हाल उक्त शुल्क बढाएर 82,720 रुपियाँ कायम गरिएको छ। पूर्ण शुल्कतर्फ 3,30,000 बढाएर 7,75,000 पुर्याइएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्रचारेका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।